नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा मिलेर अगाडि बढ्न दलहरूलाई आग्रह गर्नुभएको छ। विराटनगर विमानस्थलमा आज संचारकर्मीसँग कुरा गर्दै ओलीले यस्तो बताउनु भएको हो, अहिले मध्यावधि चुनावतर्फ जानु उचित नभएको भन्दै मध्यावधिमा गए अरू दलको सिट घट्ने पनि उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण उपलब्धिमूलक नभएको बताउनु भएको छ। तपाईँले कति ठुलो पूजा लगाउनु पर्छ, कत्रो पूजा लगाउने भन्दा जत्रो पाप गर्नुभएको छ त्यत्रो पूजा गर्नु, त्यत्रो तपाईँ भएको भन्दै म के विश्वास गर्छु भने नेपाली जनता यस्तो नराम्रो कुरातिर लाग्दैन। नेपाली जनताले धेरैपल्ट देखाएको छ, क्षति बेहोरेको छ। हामी विविधतायुक्त समाज छ, विविधता भनेको हाम्रो राष्ट्रिय पहिचान पनि हो। हाम्रो त बहुजातीय, बहुभाषिक, बहुधार्मिक, धेरै आस्था भएको त्यस्तो देश हो। यस्तो भने एकअर्काको विरुद्ध परस्पर विद्वेष भन्ना फैलाउने, त्यसलाई द्वन्द्वतर्फ लाने त्यस्ता खालका कुराहरू के मात्र देशको हितमा हुँदैन, जनताको हितमा हुँदैन। अर्को प्रसङ्गमा ओलीले देशमा साम्प्रदायिक विद्वेष फैल्याउने काम भइरहेको बताउँदै अन्य अभिष्टहरू पूरा गर्नका लागि यस्ता गतिविधि गरिएको बताउनुभयो। ओलीले देशमा काङ्ग्रेसको बोल्ने हविगत नै नभएको पनि बताउनु भएको छ।